memang serba update juga. Kita di mana bertali kata berpromujo. Kita di mana bertali kata nama serba setelah sejuruh. Lagi perlu saya sabar. Sebab dan sebab anumati le, kita di mana bertali kata esro. Lagi serba mempersul agami akhir masa. 2076 को लागि प्रस्तुत बजेट नीति तथा कार्यक्रम विनियोजन विधेयक 2075 यससँग सम्बन्धित अनुसूचीहरू र अर्थ विधेयक 2075 बजेट तर्जुमा समितिले अत्यन्त मेहनतका साथ तयार गरी प्रस्तुत गरिएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामीले कार्यपाल सम्हालेको लगभग एक वर्ष हुने लागेको छ। इस बीच में हामी जनप्रतिनिधिहरूले जनता को चाहनाहरू आवश्यकताहरू पूरा करने भरमग्दुर प्रयास गरेका छौं। इस बीच में जनता का चाहना र आवश्यकताहरू केही पूरा पनि गरेका छौं र केही पूरा गर्ने अभियान में पनि लागि परेका छौं। त्यसकारण इस उपमहानगरपालिकाको सीमित स्रोत र साधनका बावजूद जनता का असीमित आवश्यकता र चाहनाहरू पूरा गर्नुपर्ने हामी जनप्रतिनिधिहरूमा एउटा ठूलो बाध्यता छ। हामीले बजेटलाई सकेसम्म न्यायोचित वितरण गर्ने प्रयास गरे तापनि वस्तुनिष्ठ ढङ्गबाट बजेट विनियोजन गर्न थप छलफल गर्नुपर्ने परामर्श गर्नुपर्ने आवश्यकता देखिएको हुँदा छलफलका लागि कार्यपालिकामा फिर्ता पठाए सुझाव सहित पुनः नगरसभामा प्रस्तुत गरियोस् भनी सम्मानित सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद। नगर सदस्य तेजनारायण चौधरीले यो बजेट अत्यन्तै मेहनत गरेर ल्याएको छ भनेर धन्यवाद व्यक्त गर्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हामीले विगत वर्ष बजेट बनाउने कुरामा हामीले हतारमा थियौँ, हामी हतारमा पनि थियौँ, हामीसँग चाहिँ अनुभव पनि थिएन, हामीसँग अनुभवको पनि कमी थियो। एक वर्ष 11 महिनाको अनुभवले केही न केही हामीले धेरै कुराहरू सिकेछौँ। यो 11 महिना हाम्रा लागि सिक्दैखेरि बितेछ भन्ने पनि मलाई लागेको छ र हामीले जनताको बिचमा जाँदा जनताले दिएका सुझावहरू अनि हाम्रै नगरसभा सदस्यहरूले दिएका सुझावहरूलाई हामीले यो बजेट निर्माण गर्दा प्रशस्तै छलफल गरेका छौँ र त्यसै गरी यो बजेट निर्माण गरिरहँदाखेरि हामीले 12-13 विभिन्न अलग अलग समूहसँग छलफल गरेका छौँ। हामीले आदिवासी जनजाति अभियन्ताहरूसँग सामूहिक रूपमा छलफल गरेका छौँ, दलित अभियन्ताहरूसँग छलफल गरेका छौँ, महिलाहरूसँग अलगै गरेका छौँ, सामूहिक रूपमा बाल क्लबहरूसँग अलगै गरेका छौँ, त्यसै गरी नागरिक समाजसँग छलफल गरेका छौँ, हाम्रा विज्ञ सल्लाहकारहरूसँग छलफल गरेका छौँ, पत्रकारहरूसँग अलगै हामीले छलफल गरेका छौँ र उहाँहरूले दिएका 12-13 समूहसँग अलग अलग सरकारहरूलाई गरिएको छलफल र उहाँहरूले दिएका उपयुक्त सुझावहरूलाई हामीले बजेटमा थोरै थोरै भए पनि सम्बोधन गर्ने प्रयत्न गरेका छौँ र मैले मलाई लागेको बजेट प्रस्तुत भइसकेपछि बाहिर सञ्चार माध्यमहरूले इटालीले विगतका कमी कमजोरीहरूलाई सुधार गर्यो, सच्यायो, विकासको बाणी ल्यायो, बजेट राम्रो ल्यायो भन्ने सकारात्मक प्रतिक्रियाहरू मिडियामा आएको छ। यसले हामीलाई खुसी पनि लागेको छ। यो सँगसँगै हामीले कतिपय जसरी नगर सदस्यज्यूहरूको जसरी जनता जनताको माग र अनुभूति छ त्यो कुरालाई सम्बोधन गर्न सकेनौँ होला। हामीसँग बजेट निश्चित स्रोत साधन भएको कारणले हामीले ती सबै कुराहरूलाई उपयुक्त हिसाबले सम्बोधन गर्न सकेका छैनौँ र म अनुरोध गर्न चाहन्छु, हामीसँग अझै 3 वर्ष बजेट बनाउने समय छ, हामीसँग अझै काम गर्ने समय 4 वर्ष छ। हामीले एकै वर्षमा सबै काम सम्पन्न गर्न सक्दैनौँ अनि हामी आफैले पनि सबै काम सम्पन्न गर्न सक्दैनौँ। हामीसँग नजिकमा भएको प्रदेश सरकार त्यस्तै गरी सङ्घीय सरकारसँग पनि हामीले ढोका ढक्क गर्नुपर्छ, हाम्रो पहल कदमीलाई जारी राख्नुपर्छ। हामीसँग 4 जना माननीयज्यूहरू हुनुहुन्छ, 2 जना प्रदेश सभाका माननीयज्यूहरू हुनुहुन्छ, 2 जना सङ्घीय सरकारका माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई पनि उहाँहरूका लागि छुट्याइएको सांसद क्षेत्र विकास कार्यक्रम पूर्वाधार विकास कार्यक्रमबाट पनि हामीले केही योजनाहरू प्राप्त गर्न सक्छौँ र उहाँहरूको सहयोग र पहल कदमीबाट पनि हामीले दुईटै सरकारसँग हाम्रा मागहरू हाम्रा योजनाहरू हाम्रो पहल कदमीलाई अगाडि बढाएर हामी इटालीलाई केही न केही हामीले प्रस्तुत गरेको बजेटभन्दा आगामी वर्षबाट नै केही थप योजनाहरू सञ्चालन गर्न सक्छौँ भन्ने
मलाई विश्वास लागेको छ र म यी उपयुक्त सल्लाह सुझाव आफ्नो राय व्यक्त गर्नु हुने सम्पूर्ण